Chennai. That's why my boy is here. How many flights? India. Where is India? Abu Dhabi. Canada. Canada. Toronto. Toronto. What is the flight? International flight. प्रिय मित्रले हामी चाहिँ एकदम भावुक भएर बिदाई गर्दछौँ हामी क्यानाडा जाँदै छ आफ्नो अब पढाइ पुरा गर्न जाँदै छ हामी पनि पछि पछि जाने हो फेरि त्यति दुःख पनि लागेन छिटै जाने भनेर हामीले चाहिँ खुसी लागिरहेको सँगसँगै मेरो भाइ दाईलाई बिदाई गर्दा कस्तो भइरहेछ अलिअलि गाह्रो भइरहेछ बाटोमा गाह्रो भइरहेको छ मलाई भन्छ होइन मेरो भाइ गाह्रो हुनुहुन्छ यहाँ ठुलो बुवा हुनुहुन्छ बुवा नमस्ते छोरा छोरालाई बिदाई गर्दै हुनुहुन्छ होइन अनि अब बिदाई गर्दा अलिअलि गाह्रो भइरहेको छ कि क्या खुसी होइन राम्रो काम गर्नु जानला हो पैसा कमाउनु जानला पढ्नु जानला होइन यहाँ भाइ छ उसको दाई दाईलाई बिदाई गर्न हो हाँसिरहेको छु भाइ भाइ भने दाई ठुलो भाइ भनेको दाई यत्रो देखिरहेको छु यहाँ दुलै नानी हुनुहुन्छ दुलै नानी ठिक छौ नि अहिले भित्रभित्र रहेको बेला होला धेरै नबाल्नु अब चाँडै निस्क गर के भन्नुभयो केही छैन होइन भनाइ केही छैन मेरो तिम्रो त केही छ भने के भन्ने हजुरलाई जाने चुपलाई जाने हो मेरो सानी मेरो माहरू मेरो आमाको जात हेर्नु मेरो आई लभ यु मेरो कान्छी सानी है गाइज मेरो कान्छी सानी हेर्नु त ठ्याक्कै मेरो आमा र आमा कान् दुइटा सानीमा के अरे आमामासँग मिल्ने अनुहार चाहिँ तपाईँसँग मात्रै हुने अनि छोरालाई बिदाई गर्नुपर्छ राम्रो देश जाँदैछ अनि है एकदम कन्फिडेन्स आशीर्वाद दिने हो फिल गर्नु पर्दैन राम्रो देश जान लागेको हो राम्रो काम गर्न जानला पढेर देश विदेश छरछरी बगेर धेरै राम्रो हुने होइन त्यही हो तपाईँ धेरै मनमा यसो अलिक दुखीराम भइरहेको छ देखेको भएर अलिक दुखीराम नहुने हस् सानीलाई अलिक गाह्रो भइरहेको छ त्यही छैन यसरी मेरो भाइहरू बिदा भएर बिदा गर्नको लागि हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छन् विमानस्थलमा यसरी खचाखच हुनु सधैँ बिर्सिनुपर्नेको चाहिँ विडम्बना हो यो विडम्बनालाई चाँडै हल होस् देशमै रोजगार पाओस् यसरी बाउ छोरा यसरी फोटो खिचिदिनु भएको छ कमाल गरेर मम्मी छ नि खिच्यो कान्छो यसरी साथीभाइहरू हामी सबैजना यसरी बिदाई गर्नको लागि आएका छौँ भाइलाई एकदमै शुभयात्रा भन्न चाहन्छु भाइको होइन जीवनमा एकदमै सफलतै सफलता पाओस् पनि भन्न चाहन्छु अरू यस्तै छ जो जो विदेशमा हुनुहुन्छ राम्रोसँग काम गर्नुहोला स्वदेशमा आएर केही गर्ने ऊर्जा लिएर आउनुहोला होइन यसरी बिदाई गर्नुभन्दा अब यसरी वेलकम गर्नको लागि चाँडै हात उठ्छु यसरी हेर्नुहोस् त आमासँग यसरी फोटो जो कि मैले देखिसकेको छु यसरी बिदाईको लागि हामी तयारी भइरहेको छ त्यो साथी कतिखेर आइपुग्ने कान्छ कहाँ भात कहाँ हाल्ला रे तिमीलाई भोक लागिरहेको होला नि के खाने हो क्या के ल्याउँ क्या अन्त त्यतै खाने प्लेन के इन्टरनेसनल खाने नेसनल खाने हो कति एकदम एक्साइटेड भइरह विदेश जान पाएन खुसी छ भाइ मेरो भाइ खुसियाली प्रसाद यसरी जाँदैछ यसरी सबैजना तयार भएर यसरी अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ मेरो कान्छी सानीमा उता हुनुहुन्छ सानीको जेठो छोरो दुईवटा छोरो छन् बुहारी पनि अलिक पिट बिलाउँदो अनुहार लगाइरहेको यहाँ देख्न सकिन्छ यसरी अनुहार पिट बिलाउँदो लगाएर मनभर पीडा हुनसक्छ यसरी बाबाआमालाई यसरी गाह्रो भइरहेको छ यसरी सानी अलिकति
गरुको गरुको बन्धन भएको छ कसको मन ऊ हुँदैन र होइन गाह्रो हुँदैन यसरी मेरो सानीको मन भटानिरहेको मैले सायद सुन्न पनि सकिनँ गरेर यसरी बुवा आमा बिदा गर्नको लागि रसुवाबाट आउनुभएको आज अहिले रसुवा अलिक पर्खिँदै हुनुहुन्छ अहिले साथीभाइहरू अनि दाजुभाइहरू यसरी आएका छौँ बिदा गर्नको लागि तर केही छैन यसरी बुवा नानी यसरी टोलाइरहेको छु बुढालाई बिदा गर्नको लागि अलिक गाह्रो हेर होला भाइ हान्छ भाइ कति हान्छ छ भने त मेरो भाइ यसरी साथी अब दुईजना साथी जाँदै हुनुहुन्छ यसरी कुर्नको लागि छ यहाँ हेर्न सक्नुहुन्छ मलाई साथीको लागि यहाँको चलन यस्तो छ आशीर्वाद दिने बिदा गर्ने निकै दुःखद कुरा हो हरेक व्यक्तित्वहरू विदेश जाँदाखेरि अरूको भएर जानुपर्ने बाध्यता देशको सिस्टम जबसम्म सफल हुँदैन तबसम्म यहाँ विदेशी कार्य रोक्न सक्दैन एयरपोर्टमा अब अझ अहिले त व्यवस्थित पनि देखिएको छ एयरपोर्टको प्राङ्गणले नेपालको अन्तर्राष्ट्रिय विमानस्थल मध्येको एक अहिले अहिले दुई तिनवटा विमानस्थल छ त्यसमध्येको यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल देख्न सक्नुहुन्छ हाम्रो परिवार जानको लागि यसरी रेडी भइरहेको देख्न सक्नुहुन्छ यसरी विदेशिनुपर्ने साँच्चै नै बाध्यता छ होइन एउटा व्यवस्था छ त्यस कारणले गर्दाखेरि यहाँबाट चाहिँ दुईजना बाहिर जानुपर्ने बाध्यतालाई चाँडै हल होस् अनि यहाँबाट राज्यमै के रोजगार उच्च शिक्षा र अवसरको चाहिँ पर्याप्तता होस् भन्ने पनि म चाहन्छु र चाँडैभन्दा चाँडै यो देशमा विदेशी नै क्रम घुम्नको लागि मात्र विशेष ट्रेनिङ कामको लागि मात्र जानु यसरी कामै गरेर बसेर घर परिवार आफ्नो देश भूमि आमा आफ्नो श्रीमती छोराछोरी आफ्नो परिवार समाज छोडेर जान नपरोस् यो दिनको अन्त्य होस् पनि भन्न चाहन्छु प्रार्थना गर्छु र सबैलाई विदेशमा हुने जो जोले हुनुहुन्छ उहाँहरूको दिन समय शुभ होस् उहाँहरू बस्दाखेरि विचार गर्नुहोला त्यहाँका सिकेका सिपहरू नेपालमा आएर लगानी गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र मेरो भाइ सुमनलाई शुभयात्रा भन्दै बिदा हुन्छु टाटा भाइलाई नमस्ते।